आदरणीय दर्शकवृन्द, तपाईँलाई स्वागत छ केटिएम खबर डट कमको विशेष अन्तर्वार्तामा। आज हामी नेपालको राजधानी काठमाडौँमा, जसले नेपालभरि शासन गर्छ यो ठाउँले, सिंहदरबार, अनि त्यहाँ त्योभन्दा पनि सिंहदरबारको एउटा प्रमुख केन्द्र पुरानो सांसद भवनको ठ्याक्कै अगिल्तिर कुराकानी गर्न गइरहेका छौँ। आज मसँग हुनुहुन्छ नेकपा एमाले केन्द्रीय कमिटी सल्लाहकार तथा काठमाडौँ क्षेत्र नम्बर 3 प्रत्यक्ष निर्वाचित सांसद रामेश्वर फुँयाल। उहाँलाई स्वागत गर्छु। स्वागत छ सर। नेपाल आमाको जय होस्, जय नेपाल। आरामै हुनुहुन्छ नि? आराम छु। आज यो क्षेत्रमा कुराकानी गरिरहँदा यो सांसद भवन तपाईँको पछिल्लोतिर छ, हामी देखिरहेका छौँ, कस्तो लागिरहेको छ? म तपाईँले यो उपत्यकाका अग्ला डाँडाहरूमध्ये 3 कुनै बेला जङ्गल भारी पनि बोक्ने एउटा किसान परिवारको, म आफैले भारी बोकेको, दाउरा बोकेको त्यो परिवारको व्यक्ति, यही तपाईँले देखाएकै यो संसद भवनभित्र एकजना अधिकृत कर्मचारीको रूपमा काम गर्न पनि आएको व्यक्ति, अधिकृत कर्मचारीको रूपमा पनि काम गर्न, आज तपाईँले मलाई जनताको प्रतिनिधिको रूपमा संविधान बनाउने संविधान सभा सदस्य काठमाडौँ क्षेत्र नम्बर 3 मैले प्रतिनिधित्व गरेँ, र अहिले व्यवस्थापिका संसदको सदस्यको रूपमा तपाईँले पाइरहनु भएको छ, र मलाई दुइटै कुराको अनुभव छ। त्यो अनुभव के हो भने श्रम गरेर बाँचेकाहरूको पनि मलाई अनुभव छ, र श्रम नै गरेका तर बौद्धिक काम विधायकको रूपमा कस्तो भूमिका खेल्नुपर्ने रहेछ त्यो पनि मैले देखिरहेको छु, र मैले तपाईँले देखिरहेको यो उपत्यकाका डाँडाहरूमा मैले केही सपनाहरू रोपेको थिएँ। त्यो सपना भनेको 5 चक्रपथ बनाउने, यहाँका खोलाहरूको किनारबाट सडकहरू बनाउने, र दायाँ बायाँ हरियाली सहितको बनाउने, र केही वर्ष अगाडि मैले 2071 साल भाद्रको 16 तारेवीरलाई देखाउँदै, यहीँबाट पनि देखिन्छ उत्तरतर्फको अग्लो त्यो हिम त्यो श्रृङ्खला हो, त्यो जुन अग्लो डाँडा छ त्यो तारेवीरमा आज मात्रै 11 सडक कालोपत्र गर्नको लागि नेपाल सरकारले टेन्डर गर्यो। टेन्डर गरेकै दिन जसरी उज्यालो भइरहेको छ, मलाई निर्माण विकासमा आफूले खेलिरहेको बखत पौडी खेलेर फर्के जस्तो लाग्छ, र आज त्यही दिन तपाईँले सोधिरहनु भएको छ विधायकले के काम गर्नुहुन्छ भनेर होला। हामीले संविधान बनायौँ मुख्य कुरा, र त्यो संविधान पछाडि अब हामी आर्थिक क्रान्तिको पाटोलाई अगाडि बढाउन चाहन्छौँ, सांस्कृतिक क्रान्तिलाई अगाडि बढाउन चाहन्छौँ, सांस्कृतिक क्रान्तिलाई पनि सँगसँगै अगाडि लान चाहन्छौँ। सम्भावनाको स्वर्ग हो नेपाल भन्ने मलाई लाग्छ। मैले तपाईँलाई अलिकति रोकेँ, काठमाडौँको क्षेत्र नम्बर 3 तपाईँ विजय हुँदै गर्दा त्यतिखेरको स्थितिमा काठमाडौँवासीहरूले के भन्ने गर्थे भने, त्यहाँ नेपाली काङ्ग्रेसको पनि प्रतिनिधि हुनुहुन्थ्यो, स्ट्रङ प्रतिनिधि हुनुहुन्थ्यो चक्रबहादुर ठकुरी, यदाकदा भन्ने गरिन्थ्यो काङ्ग्रेसले काठमाडौँमा जित्यो भने चक्रबहादुर ठकुरीले मात्रै जित्छ भनेर भन्दै गर्दा, अनि तपाईँले फेरि चक्रबहादुर ठकुरीलाई पनि उछिनिएर जित्दाखेरि तपाईँमा के थियो र तपाईँले जित्नुभयो? मैले 2064 सालमा चालै नपाई चुनाव हारेँ। मलाई लाग्दैन थियो मैले निर्वाचन हार्छु भनेर, धेरै जनतालाई, देशका जनतालाई लाग्दैन थियो काठमाडौँमा निर्वाचन एमाले हार्छ भनेर, तर चालै नपाई हारियो। तर हारेकै दिन बेलुका मलाई भेट्न आउने साथीहरूलाई भने, अर्को जितका लागि काम गर्नुपर्दछ, जनतामा अझ धेरै सेवा गर्नुपर्दछ, जनताको दैला दैलामा गएर सेवा गर्नुपर्दछ, र जनताको मनमा बस्नको लागि जनसेवा नै मुख्य काम हो, र जनताको जीवनमा परिवर्तनका लागि श्रम गर्नु नै मुख्य काम हो। छोरा र छोरीलाई बराबरी थाल्नुपर्दछ, शारीरिक श्रम र मानसिक श्रमलाई बराबरी मान्नुपर्दछ, अनि गाउँमा सहरका सुविधाहरू पुर्याउनु पर्दछ। यो अभियानका लागि हामीले नेपालभरि पनि काम गरौँ, विश्वभरि पनि काम गरौँ भन्ने एउटा दृष्टिकोणलाई बोकेर म हिँडिरहेको बखत, जनताले हिजो जसरी मलाई माया गर्नुहुन्थ्यो त्यसै गरी गर्नुभयो। मलाई आलापुर गाविसको अध्यक्ष बनाउनु भयो 2, त्यसै गरी यत्रो काठमाडौँ जिल्लाको उपसभापति बनाउनु भयो 2, त्यसै गरी मलाई जनताले चाहिँ, नेपालकै जनताले, यो क्रान्तिको लागि काम गर्ने मान्छे हो भनेर 2000
छयालिस सालको क्रान्तिमा मैले भूमिका राम्रो भूमिका खेल्न पाएको थिएँ, 63 को क्रान्तिमा पनि मैले भूमिका खेल्न पाएको थिएँ, र त्यो भूमिका मैले जनता जनता र फेरि जनताको सेवामा लगाएको कारणले नै जनतालाई यो ले मलाई यो पटक माया भएको छ। र अब मेरो काम भनेको जीवनभर त्यो राष्ट्रिय ऋण फच्चिया गर्ने भनेर भन्छौँ, त्यो राष्ट्रिय ऋण तिर्नका लागि लगाइरहन्छु भन्ने मेरो प्रश्न। मैले अर्को प्रश्न सोधेँ, रामेश्वर भुँयाल जनप्रतिनिधि हो, जनताको काम गर्छ, अथवा त्यो 3 नम्बर क्षेत्रका जनतालाई खुसी बनाएको छ, समग्र रूपमै त्यो क्षेत्रको सांसद हो नि तपाईँ, अहिलेसम्म आउँदा त्यो क्षेत्रमा तपाईँले के गर्नुभयो अथवा तपाईँ प्रसन्न हुनुहुन्छ त्यो क्षेत्रमा काम गरेको हिसाबले भन्ने भन्दाखेरि प्रसन्न हुनुहुन्छ, मैले यो काम गरेँ, जनताले मलाई यो गरिदिए अथवा यो भनिदिए भन्ने तपाईँ प्रसन्न लाग्छ? म बिहानै 4 बजेपछि जनताको सेवाको काममा तल्लिन हुन्छु, र 11:12 पनि बज्छ, त्यो आज होइन, म निरन्तर मेरो त्यो ऊर्जावान मान्छे र त्यसो गरिरहेको बखत म बिहानै म गाईको गोठमा छिर्छु, तपाईँहरू पत्ताउनुहुन्छ या पत्ताउनुहुन्न, मलाई पनि तपाईँले भन्दै हुनुहुन्छ म 6 नै बजे आउनुहोस् न, मान्नुहुन्छ या मान्नुहुन्न, तर म यस कारणले यो विषय भन्न चाहन्छु, म एक दिन घाघरबाट आउँदै थिएँ गाडीमा, मेरो अगाडि एकजना मुटुको रोगका कारणले गर्दाखेरि एट्याक भएको हृदयघात भएको बिरामीलाई मैले बाटोमा भेटेँ, त्यस पछाडि लिएर अगाडि बढ्ने क्रममा 22 मिनटको बिचमा हामीले गङ्गालाल पुऱ्यायौँ थलीबाट, त्यो भाइ बाँच्नुभयो, त्यो बचाउनको लागि ड्राइभरको यस्तो भूमिका रह्यो उसले अस्पतालसम्म पुर्याउनु भयो, डाक्टरको यस्तो भूमिका रह्यो पुगेको 6 मिनटमा अपरेसन गर्नुभयो, र त्यो भाइ प्रचण्ड पुडासैनीको जीवन उद्धार भयो। मैले यो किन तपाईँलाई दिइरहेको छु भने डाक्टर र ड्राइभर उत्तिकै सलामका व्यक्तिहरू, त्यस्तो नेपाल बनाउनु पर्दछ, छोरा र छोरी उत्तिकै बराबरी हुन्, त्यस्तो नेपाल बनाउनुपर्छ, र गाउँमा सहरका सुविधा पुग्नुपर्छ। यो अडानमा मैले 46 सालको क्रान्ति पछाडि क्रान्ति पछाडि हामीले नै यो उपत्यकाका सुन्दर सबै खोलाहरूको किनारबाट बाटो बनाउने एउटा अभियान सुरु गऱ्यौँ, जुन बेला राजनेता मदन भण्डारी प्रतिनिधि सभामा म जस्तै त्यो बेलामा उहाँ निर्वाचित हुनुहुन्थ्यो, र उहाँ निर्वाचित हुने बेला मैले कल्पना गरेका थिइनँ म उहाँकै पदमा पुग्छु भनेर, धेरै टाढाको कुरा हो भन्ने मलाई लागेको थियो, उहाँको उहाँ अब मारिनुभयो, प्रसङ्गले त्यो त्यही क्षेत्रको प्रतिनिधित्व गर्दै म आइपुगेँ, मैले धेरै टाढा देखेको थिएँ आफूलाई, तर प्रसङ्गले जनताले माया गरेर मलाई त्यहीँ पुर्याउनु भयो, ठिक छ, अब मैले मैले गर्नै पर्ने काम जनताको सेवा, जनताको सपनाको, शहीदको सेवाको, शहीदको सपनाको र सम्पन्न समृद्ध समतामूलक नेपाल निर्माण गर्न मैले अहिले भने श्रम बराबरीको नेपाल, गाउँ र सहर सुविधाले बराबरीको नेपाल, इन्टरनेटको सुविधा तारेभिरको टुप्पामा पुऱ्याएपछि किन मान्छे बस्दैन, र मोटर बाटो कालो बाटो त्यहाँ पुग्दाखेरि स्वर्गको वाह कति मजा भनेर मान्छे पुग्छ, गागलको टुप्पामा पुग्छ, मणिचुरको टुप्पामा पुग्छ, छैमलेको टुप्पामा पुग्छ, अहिले छैमले त तपाईँले काठमाडौँ र वीरगन्ज जाने मुख्यद्वार भएको छ, त्यहाँ श्रम अभियानमा तर यति गर्दा गर्दै पनि तपाईँलाई म सहित हामीले शङ्ख चक्र जाने गरी कोदाली खनेका थियौँ, यति गर्दा गर्दै पनि यदा कदा त्यहाँका जनताको आरोप के छ भने चक्रबहादुर ठकुरले जित्दाखेरि त्यो क्षेत्रमा त्यो सडक पुर्न नसकेर खाल्डे खाल्डा बने, अनि त्यसपछि त्यसैको नाम चक्रे खाल्डो राखियो, अहिले पनि रामेश्वर भुँयालले पनि काहीँ कतै अब त्यो सडकहरू बनाउन नसकेर खाल्डा भएका छन् र त्यो खाल्डा पुर्न सकिएको छैन, त्यहाँका जनताको आवाज चाहिँ काहीँ कतै कसै कसैले रामेश्वरको खाल्डो हो यो भन्न थालेका छन् नि, म त्यो खाल्डोमा नाच्न चाहन्छु पुर्देर, तर त्यसो गर्दा उहाँहरूको स्थानीय जनतालाई मलाई भन्नेहरूले यहाँनेरि हो हामी 49 गर्छौँ तपाईँ 51 गर्नुहोस् भन्नु पऱ्यो, म फुमन्तर गरेर भए पनि त्यति पुरिदिन्छु। यसको एउटा उदाहरण, तारेभिरमा मोटर जान्छ भन्दा कसैले पत्ताउनु भएको थिएन, गागलमा मोटर जान्छ भन्दा राजनीतिक कुरा भन्नेहरू धेरै हुनुहुन्थ्यो, कुमारचोकमा मोटर पुर्याउन सकिन्छ भन्दा धेरैले नपत्ताउनु भएको थियो, 2 वर्ष भयो तारेभिर महोत्सव हुन्छ, तारेभिर पर्यटन महोत्सव हुन्छ, तपाईँको टेलिभिजनलाई
तपाईँको सञ्चार माध्यमलाई तपाईँ मार्फत म सबैलाई चुले निम्ति बाँड्न चाहन्छु। सुपारी त ल्याएको छैन यता कता, त्यसै गरी कागेश्वरी पर्यटन महोत्सव भनेर हामीले 2072 सुरु गरेका छौँ, मणिचुर पर्यटन महोत्सव भनेर हामीले 72-73 वैशाख गतेदेखि सुरु गरेका छौँ। यी तिनै पर्यटन महोत्सवका लागि मैले चुले निम्तो आज बाँडिरहेको छु। सिङ्गो सुपारी मसँग छैन, क्षेत्रगत कुरा गरेँ। एउटा कुरा सक्न दिनुहोस्, त्यो के हो भने जनताले जतिखेर आलोचना गर्छन्, जतिखेर मैले सिस्नु पाउँछु, त्यतिखेर मलाई चाहिँ आफ्नो जीवनमा थप ऊर्जा पाएको महसुस हुन्छ। तसर्थ मैले मूल बाटोहरूमा लगभग सबै मूल बाटाहरू टेन्डर भएका छन् र मैले चुनावी घोषणापत्रमा माग मैले आफूले प्रतिबद्धता जाहेर गरेका मध्ये 90% 90% या त रातो किताब भागेकोमा परेको छ, या त टेन्डर भइसकेको छ, या त काम सम्पन्न भइसकेको छ। र म जनतालाई मलाई आलोचना गर्नेलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले आलोचना थप गरिदिनुहोस्, मलाई थप ऊर्जा पाइत होस् र त्यसो भन्नेलाई मेरो यहीँबाट फेरि जय नेपालको अभिवादन छ, लालसलाप छ। अब मैले यो समग्र क्षेत्रगत कुरा गरेँ, अब म राष्ट्रिय राजनीतिमा पनि जोडिन्छु। तपाईँ त नेकपा एमालेको सांसद, केन्द्रीय कमिटी सल्लाहकार समिति सदस्य, तपाईँको पनि भूमिका राष्ट्रिय क्षेत्रमा मात्रै होइन समग्र राष्ट्रिय राजनीतिमा पनि रहन्छ। अब यो भूमिबाट जसले देशैभरि शासन गर्छ यही भूमिले, यो भूमिबाट भनिदिनुहोस् अहिलेको यो लोकमान प्रकरण छ नि, लोकमानलाई महाभियोग लगाइँदैछ अथवा दर्ता भइसकेको छ, प्रक्रिया अगाडि बढिसकेको छ, यस विषयमा के अभियोग लगाउनु ठिक थियो? तपाईँले सोधेको प्रश्नमा सबभन्दा पहिला संविधान बनाइरहेको बखत मैले संविधान सभामा एउटा मुद्दा उठाएको छु, बालवाला आर्मी, बालवाला संवैधानिक निकायको पदाधिकारीलाई पनि बहाल नै रहँदा पनि कारबाही चलाउने त्यो प्रणालीको आवश्यकता छ भनेर मेरो सुझाव संविधान सभामा संविधान बनिरहेको बखत प्रक्रियामा मैले राखेँ। यो मैले राख्नुपर्ने कुरा थियो। अहिले पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था भाग 21 धारा 238 र 239 कार्यक्षेत्रका बारेमा काम कर्तव्य अधिकारका सन्दर्भमा यो कुरा नपुग्छ भन्ने कुरा म राख्न चाहन्छु। आउँदो संविधानको संशोधनमा यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई झन् बलियो बनाऊ, झन् बलियो बनाउने भनेको भ्रष्टाचारीहरूलाई चाहिँ झन् ठुलो कारवाही गर्ने हो, बेलैमा कारवाही गर्ने हो, थलामै कारवाही गर्ने हो, पदमा हुँदै कारवाही गर्ने हो, यो कुराको म माग गर्छु। अहिले तपाईँले सोध्नुभयो, यो प्रसङ्गमा म जानुपर्छ। हामीले संविधानको धारा 38 धारा 39 यो व्यवस्था धारा 238 239 त्योमध्ये एउटा कुरा स्मरण गराउन चाहन्छु, उच्च नैतिकता भएको व्यक्तिको हामीले खाँचो महसुस गरेका छौँ, विशेषज्ञता भएको व्यक्तिको हामीले खाँचो महसुस गरेका छौँ संविधान बनाउँदा। तर प्रस्तुत भयो शीर्ष नेतृत्वबाट प्रस्तुत भएको व्यक्ति लायक छैनन् भनेर तपाईँलाई म हेक्का गराउन चाहन्छु। म माउन्टेन टेलिभिजनमा इन्टरभ्यू दिन दिइरहेको बखत चाहिँ ब्रेकिङ न्युजमा मैले हेरेँ, यहाँका पेसागतहरूले विरोध गर्दा, राजनैतिक पार्टीहरूभित्र हामीले विरोध गर्दा, हाम्रो पार्टीको त महासचिवले राष्ट्रपतिलाई गएर आह्वान गर्नुभएको थियो र हामीले केन्द्रीय कमिटीको बैठकमा यही विषय निर्णय गरेका थियौँ, यही विषय उठाइरहेका थियौँ, पेसागत सङ्गठनहरूले उठाइरहेका थिए। त्यसैले यो सवाल संविधान बनाउँदैखेरि पनि एउटा विषय उचित थिएन, मैले होइन भने थप संशोधनको आवश्यकता छ, बहालवाला म बहालवालालाई पनि कारवाही गर्नुपर्छ, त्यस्तो स्ट्रङ खालको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आवश्यकता संवैधानिक व्यवस्थाद्वारा गर्नुपर्छ भने मैले भने। अर्को छनौटको बारेमा यो गल्ती थियो, शीर्ष नेतृत्वले गरेको भूल मात्रै होइन महाभूल हो, त्यो एमालेको नेतृत्वले नि गरेको भूल हो। त्यसो भनिसकेपछि हाम्रो पुस्ताले दुःख पायो। दोस्रो कुरा, तपाईँ अख्तियार त्यसो भए कमजोर बनाउने त होइन, अख्तियार सबभन्दा बलियो प्रणालीको नियत साध्ने गरी होइन, पूर्वाग गर्ने गरी होइन, अख्तियार गएपछि कमाउ धन्दा हुन्छ भन्ने खालको सन्देश हुने अख्तियार बनाउने गरी होइन। अख्तियार निष्कलङ्क, अख्तियार लोकसेवा
आयोग जस्तै पवित्र देख्न पाइयोस्। म लोकसेवा आयोगबाट एक नम्बरमा वैधार पास गरेको व्यक्ति हो। लोकसेवा आयोग पास पनि गर्नुभएको। दोस्रो कुरा, मुखिया पास गरेँ, खरिदार पास गरेँ, सुब्बा पास गरेँ, लेखापाल पास गरेँ, अनि बडा लेखापाल पास गरेँ, र सेक्सन अफिसर पास गरेँ, शाखाधिकारी पास गरेँ। त्यो बेलादेखि अहिलेसम्म म लोकसेवा तयारी कक्षाको त म त तालिम चलाइरहेको छु। त्यो तालिम पैसा लिएन, नि शुल्क। त्यसको प्रयोग कस्तो भयो भने निष्पक्ष भएकै रहेछ। काठमाडौँ क्षेत्र नम्बर तिनले गरेको एउटा प्रयोगमध्ये लोकसेवा तयारी कक्षा भनेर हामीले सुरु गरायौँ, निशुल्क कक्षा। त्यसमा अहिलेसम्ममा चाहिँ 7 अफिसरहरू, 2 महिला अफिसरहरू सहित 38 पास हुनुभयो। सम्भव रहेछ, 1,75,002 आर्थिक वर्षमा जम्मा खर्च भएको छ। मैले तपाईँलाई यो सन्दर्भ किन राखेँ भने, योग्यहरूको छनौट गर्ने कुरा लोकसेवाले गर्छ भन्ने हिजो पञ्चायतकालमा थियो, आज पनि छ। त्यस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको चाहिँ त्यति निष्पक्ष हुन्छ, निष्कलङ्क हुन्छ, र त्यो क्षमताको पनि छ। चोरलाई नै समात्ने भनेपछि झन् बाटो हुनु पऱ्यो, झन् सुविधा सम्पन्न पनि हुनु पऱ्यो, सुविधा सम्पन्न पनि हुनु पऱ्यो, त्यो कडा पनि हुनु पऱ्यो। र त्यसले नर्नाता हेरेर न्याय दिने होइन, अन्याय गर्ने पनि होइन, साथसाथै उसलाई कानुनले जुन बाटो पहिलाइदिन्छौँ हामी संवैधानिक रूपले, त्यो बाटोमा चाहिँ हिँड्नु पर्यो। यति चुक्नु हुँदैन कि रहँ जति नै चुक्नु हुँदैन। अहिलेको त्रुटि के हो भने, सबभन्दा कानुन नमान्ने को भनेपछि सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतको म्याट टाँस्न जाँदा टाँस्न नपाउने, अनि गुन्डागर्दीको शैलीमा हप्काउने, साथसाथै नियतवश कारवाहीहरू गर्ने। म कति पाने भराउने फारम भन्ने कुरामा म चर्चा गर्न चाहन्न, जति पाने भरा नि हुन्छ, तर मानवीय व्यवहारमा छनौट हुनुपर्छ, मानवीय व्यवहारमा छानबिन हुनुपर्छ, न्यायिक ढङ्गले जानुपर्छ। त्यस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको परिकल्पना पूर्ण लोकतन्त्रले गर्छ, त्यसका लागि हामीले नयाँ संविधान बनाएको। हस्, हामी कुराकानी धेरै कुराकानी गर्नु छ तपाईँ जस्तो मान्छेसँग। तपाईँ नेपाली नेकपा एमालेको राजनीति काठमाडौँमा गरेर काठमाडौँ क्षेत्र नम्बर 3 प्रत्यक्ष निर्वाचित भएको सांसद, तपाईँसँग धेरै क्षेत्रगत कुराहरू होलान्, राष्ट्रिय राजनीतिका कुराहरू होलान्, थुप्रै कुरा गर्नु छ थियो, अब पछि गर्दै जानेछौँ। अब समग्रमा भनिदिनुहोस्, अब तपाईँ के गर्नुहुन्छ क्षेत्रका जनतालाई, अब समग्र राष्ट्रिय राजनीतिमा तपाईँको भूमिका के रहन्छ? म क्षेत्रका जनतालाई मेरो आह्वान छ, अब हामी राजनीतिक क्रान्तिको पाटो लगभग सक्यौँ, किनभने नयाँ संविधान बनायौँ, सर्वस्वीकार्य नयाँ संविधान बनाएका छौँ। किनभने यो संविधानको यो संविधान निर्माणको अन्तिम बेलासम्म लक्ष्मणलाल कर्णहरू, मैले प्रत्येकको रूपमा भनेको, मधेस केन्द्रित दलहरूको प्रतिनिधिको रूपमा उहाँसँगै हामी सँगसँगै रमाइलो गरी संविधान बनाइरहेका थियौँ। उहाँको पनि राजनीतिक पार्टीको कुरा छ, उहाँले केही समय अगाडिदेखि आन्दोलनका कुराहरू उठाउनु भयो, केही मुद्दाहरू उठाउनु भयो, त्यो मुद्दा सर्वस्वीकार्य भएन। त्यसपछि हामी 92% हस्ताक्षर गरेर नयाँ संविधान बनायौँ। त्यो नयाँ संविधानमा हस्ताक्षर गरिसके पछाडि प्रधानमन्त्रीको निर्वाचन थियो, दुईटै निर्वाचनमा लक्ष्मणलाल कर्णहरू दौड्दै दौड्दै आउनुभयो, अनि सर्वस्वीकार्य भएन। ठिक छ, संविधान आएको दिन उहाँले कालो पोत्नुभयो या पोत्नु भएन, च्यात्नुभयो या च्यात्नु भएनको सवाल होइन, संविधान सबैले मान्ने संविधान बनाएका छौँ, सर्वग्राह्य संविधान बनाएका छौँ। मलाई नै तपाईँले सोध्नुहुन्छ भने, मैले केही मुद्दाहरूमा यो मुलुकका सामु आग्रह गरेको थिएँ, बजेट आउने दिन संविधानमा लेखिनुपर्छ, चैत्र 26 माग मैले गरिरहेको थिएँ, वैशाखदेखि चैत्रसम्मको आर्थिक वर्ष कायम गर्नुपर्छ भन्ने कुरा मैले उठाएको थिएँ। 5 नेपालको 14 प्रदेश हो, हिमाल, पहाड, तराई, मधेस जोड्न भन्ने कुरा मैले उठाएको थिएँ। त्यसै गरी महिला नेतृत्वलाई पनि विकास गर्नको लागि ओडामा पनि ओडा अध्यक्ष, ओडा उपाध्यक्षको व्यवस्था गरेर, 2 उपाध्यक्षको व्यवस्था गरेर, 1 चाहिँ महिला महिलाकै बिचमा प्रतिस्पर्धा हुने गरी, ओडा तहदेखि माथिल्लोसम्म चाहिँ महिला महिलाकै नै प्रतिस्पर्धा गर्ने गरी उपाध्यक्षीय तहको पनि थप व्यवस्था गरौँ, 2 उपाध्यक्ष। यो प्रणालीले चाहिँ 10,000-50,000 महिलाहरू चाहिँ तुरुन्तै राजनीतिमा आउनुहुन्छ। अहिले जसले जे भने पनि
पश्चिमदेखि पूर्वसम्मको पहाड हेर्नुहुन्छ भने या मधेस हेर्नुहुन्छ भने बोक्सी लाग्दैछ। अहिले पनि त्यसमा सबभन्दा ठुलो प्रताडित महिलाहरूले हुनु परिरहेको छ, दलितहरूले हुनु परिरहेको छ, जाति जनजातिका सवालहरू पनि छन्। तर त्यो सबैलाई हिमाल पहाड तराई मधेसको एकतामा हामी जोड दिनुपर्छ। हिमाल पहाड तराई कोही छैन पराई, र सबै वर्ग सबै लिङ्ग र श्रमजीवीहरूको एकता र तिनीहरूको सम्मान हुने नेपाल बन्नुपर्छ। नेपालमा के छैन मलाई यस्तो लाग्छ, हाम्रो भएको जनशक्तिको राम्रो प्रयोग, जलस्रोतको राम्रो प्रयोग, जमिनको राम्रो प्रयोग, र हिजो ऋषिमुनिहरूले प्रतिपादन गर्नुभएको जुन दार्शनिक पक्ष छ, र त्यसै गरी बुद्धले प्रतिपादन गर्नुभएको शान्ति र अहिंसाको जे बाटो छ, यसलाई संसारलाई लोभ्याइदिन हामी सक्छौँ, सम्भव छ। सकारात्मक सोचका साथ अब परिवर्तनमा अगाडि बढौँ। हामी परिवर्तनद्वारा नेपालको जनतालाई सुखी समृद्ध समतामूलक बनाउन सक्छौँ भन्ने कुराको विश्वास राजधानीले दिनुपर्छ। हामी राजधानीमा छौँ, आउँदो 50 वर्षलाई हेरेर यो राजधानी उपत्यकालाई एउटा राजनैतिक इकाइको रूपमा उपत्यका महानगरको विकास गरेर एकीकृत विकासको कामलाई अगाडि जाउँ। संसारलाई हामी राजधानी वा पुग्नै पर्ने गन्तव्य बनाउन सक्छौँ, सम्भव छ। धन्यवाद, नमस्कार। तपाईँको यो अमूल्य समय हामीलाई दिनुभयो, यो क्षेत्रमा बसेर समसामयिक विषयमा यत्रो बेर चर्चा गऱ्यौँ, हामी पछि पनि तपाईँसँग कुराकानीहरू जोड्दै जानेछौँ। समयको लागि धेरै धेरै धन्यवाद। फेरि पनि सबै जनसमुदायलाई मेरो हार्दिक अभिवादन छ। नेपालको जय होस्, जय नेपाल। आदरणीय दर्शकवृन्द, केटिएम खबरको विशेष अन्तर्वार्तामा आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ क्षेत्र नम्बर 3 प्रत्यक्ष निर्वाचित सांसद रामेश्वर फुँयाल, उहाँ नेकपा एमाले केन्द्रीय कमिटी सल्लाहकार समिति सदस्य पनि हुनुहुन्छ। आजलाई यो KTM खबर .com को विशेष संवादबाट बिदा लिन्छु। नमस्कार।